दर्शकवृन्द, यतिखेर हामी धौलागिरीको सेरोफेरो बागलुङ जिल्लाको अर्गल गाउँ विकास समितिमा छौँ। अर्गलको किकल्टा वार्ड नम्बर 9 यतिखेर इन्द्रणी टोली यहाँको सदियौँदेखि चलन चल्तीमा चल्दै आएको यो हाम्रो पुर्खौँदेखि चलिआएको भुस पेल्ने मेला अनि त्यसलाई खेलकुद विकास मञ्चले 9 यता विधिवत रूपमा नै आफ्नो वार्षिक उत्सवकै अवसरमा मनाउँदै आएको यो चाड अनि एकातिर खेलकुद यो सबै संस्कृतिलाई बचाउनको लागि यहाँका युवाहरू यहाँका सम्पूर्ण जनसमुदायहरूले एउटा ऐतिहासिक कार्यक्रम गर्नुभएको छ र त्यस कार्यक्रममा इन्द्रणी टोलीलाई बस्ती बस्तीको आवाज सम्झने उहाँहरूले निम्त दिनुभएको छ। यतिखेर हामी सिङ्गो इन्द्रणी टोली हामी बागलुङको अर्गलमा छौँ र त्यताबाट आइराख्नु भएको छ उहाँहरूतिरै गएर म उहाँहरूको त्यो सबैजना बुढ्यौली उमेरका हुनुहुन्छ कोही अध्वंश हुनुहुन्छ उहाँहरू आइराख्नु भएको छ उहाँहरूको के चलन हो यो के बोकेर आइराख्नु भएको छ त आउनुहोस् त तपाईँ हामी एकैछिन सोधौँ। नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ? यो के बोकेर आउनु भएको तपाईँहरू? यो हाम्रो पितृकार चाहिँ पितृकार चाहिँ ए जेठाबाले भन्नु भएको छ भन भन माइला अहिले अहिले मैले भन्दा साह्रै राम्रो भन्न सक्छस् तैँले भन्नुभएको छ होइन? एकदम ल यो पितृकार यो वर्षभरि बितेका जुन मानिसहरू छन् उनीहरूको नाममा यो हिजो 24 हजुर यो पितृकार पितृको रूपमा यो दालोमा चामल र अलिकति मासु के रक्सी लिएर त्यो चढाउने चलन छ माइती माओलामा त्यही अहिले लगेर आफ्नो आफ्नो थरमा लगेर यो चाहिँ हामीले आज 25 बाँड्ने कार्यक्रम हुन्छ। प्रत्येक वर्षको 25 प्रत्येक वर्षको 25-24 नै हो। तपाईँले यो यो डालोमा छ नि यो डालोमा कहाँबाट लिएर आउनुभयो यस्तो? यो ओइ के जुन मर्यो नि हजुर त्यही घरबाट ल्याउनु अनि माइती र माओलीमा लगेर दिने? होइन होइन माइती माओलीले मा त्यसको पितृकार चाहिँ गरिदिन्छ हजुर अनि यो राख्ने हो यो राखेपछि हामीले अहिले त्यो परेको घरमा लगेर बाँड्ने चल्छ। अनि यो वर्षभरि यो गाउँमा कतिजनाको निधन भयो भन्ने पनि यसले थाहा हुन्छ होइन? र अहिले प्रत्येक वर्ष यसरी वर्षभरिमा निधन भएका घरबाट यसरी पितृकार्य कार्य गर्नका लागि चामल अनि यसभित्र मासु अनि रक्सी हाम्रो खाने परिकारहरू बनाएर पितृलाई चढाउने होइन? पितृको नाममा आफन्तलाई खान्दैन आफन्तलाई चढाउने हजुर अनि सबैको यो तपाईँको फरक घर हो? यो फरक घर तपाईँ घर कहाँनिर हो? मेरो वार्ड नम्बर 1 सेले। सेले हजुर ए अर्गल गाउँकै वार्ड नम्बर 1 गाउँ रहेछ सेले पितृहरूको स्वागत गर्छ डालाभित्र यसले। हेर्नुहोस् दर्शकवृन्द, यहाँ हामीले आज यो अर्गलमा एउटा नयाँ चलन यस्तो छ यहाँ हुन त बागलुङका धेरै गाविस ताराखोला हुन् विभिन्न ठाउँमा यस्तो चलन रहेछ र यही चलनलाई जिउँदो राख्नको लागि बचाउनको लागि यहाँका युवाहरू मिलेर खेलकुद विकास मञ्च उहाँहरूले गठन गर्नुभयो र त्यो क्लबले यसलाई अझ माथि उचाइतर्फ लाँदै यो संस्कृतिलाई जीवन्त राख्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। दर्शकवृन्द, यो एउटा हाम्रो चलन हो, यो संस्कार हो, यो एउटा सुन्दा अनौठो लाग्छ तर यो असाध्यै वैज्ञानिक छ र हाम्रा पितृहरूलाई देवता पितृ कुल वास्तवमा मानव सभ्यताको लागि महत्त्वपूर्ण कुरा हुन्। यिनलाई बिर्सियो भने वास्तवमा मानवता हुँदैन। त्यसकारण यो संस्कार र संस्कृति वास्तवमा बागलुङको मात्र नभएर यो देशकै यो हुनुपर्ने हो। धेरै संसारका धेरै मानिसहरू आफ्ना पितृलाई सम्झिने आफ्नो आफ्नै शैली छन् तर यो भने बडा अनौठो। तपाईँलाई हामी विभिन्न यसका भित्रभित्रका पाटाहरू देखाउनेछौँ।
बस्ती बस्तीबाट त कहिले स्टुडियोबाट हामी कार्यक्रम इन्द्रेणी संगीतका बीचबाट सन्देश प्रवाह गर्दछौँ र यसपल्ट बागलुङ जिल्ला अत्यन्तै रमणीय जिल्ला त्यसमा पनि अर्गल गाउँ विकास समिति जुन गाउँ विकास समिति अत्यन्तै टाढा र दुर्गम मानिएको गाउँ र सङ्कटकालमा पनि अत्यन्तै पीडा महसुस गरेको गाउँ विकास समिति र यो अर्गल गाउँ अनि अर्गल गाउँको पनि अलि माथि टाकुरा जहाँ बाँच रैँच गुराँस कटुज लगायतका विविध प्रजातिका यी वनस्पतिहरू छन् अथवा रुख बिरुवाहरू छन् र ढकमक्क पैँ फुलेर रमाइलो बनेको छ, पारी पाखा पखेरी छन् र परदेखि नै त्यो घुम्टेको लेक छ, बागलुङको घुम्टेको लेक अत्यन्तै रमाइलो। त्यसै गरी हामी आज यो ठाउँमा आएर यहाँ चिहान डाँडा जहाँ यहाँ गाउँमा जन्मेका पुराना अग्रज पूर्वजहरू जसले यो गाउँमा श्रम मेहनत पसिना चुहाए तिनका आत्माहरू यहीँ छन्, त्यस कारण उहाँका स्वर्गीय आत्माहरूलाई पनि सम्मान गरौँ र अर्गलको यो भुज पोल्ने मेला भन्ने बित्तिकै वर्षभरि निधन भएका व्यक्तिहरूको आत्माको चिर शान्तिको कामना गर्ने बेला अथवा प्रीत आत्माहरूलाई सम्मान गर्ने र सम्बोधन गर्ने समय, त्यस कारण हामी यही डाँडा यही पखेरामा जहाँ चियान डाँडा भनिँदो रहेछ यहाँ धेरै मानिसहरूलाई जब अन्तिम दाह संस्कार यहाँ गरिएको हुन्छ अथवा गाडिएको हुन्छ र उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै अर्गल खेलकुद विकास मञ्चले 10 वर्ष यता लगातार रूपमा यो आफ्नो संस्कृतिलाई यो परम्परालाई यो जोगाउनका लागि खेलकुदको विकाससँगै यहाँका युवाहरू यहाँका सम्पूर्ण व्यक्तित्वहरू एकजुट बनेर जुन एउटा वार्षिक उत्सवका रूपमा यो समयलाई लिनुहुँदो रहेछ, त्यसकारण हामी इन्द्रेणी टोलीलाई उहाँहरूले निमन्त्रण गर्नुभयो। आज संस्कृति विक्षिप्त बन्दै गइरहेको बेलामा सांस्कृतिक गतिविधिमा विदेशी हस्तक्षेप गर्दै र पछिमा सङ्गीतले पेलिरहेको बेलामा यस्तो मौलिक बाजागाजा हार्मोनियम सारङ्गी मादल यसरी बाँसुरी सबै यति माथि उचाइमा 1800 फिटभन्दा माथिको उचाइबाट अथवा मिटर माथिको उचाइबाट आज कार्यक्रम हामी दिँदैछौँ तपाईँहरूका साथमा। प्रकृतिले माया मन सबको डुल्या छ, बागलुङ जिल्ला अर्गल गाउँ आउन यतै सुखको माया फुल फुल्या छ, फुल फुल्या छ प्रकृतिले
कथा के विधि राम्रो हो के विधि राम्रो हो सुन्दर नेपाल हे माया वन जंगल हाम्रो हो कुइरोले ढाक्या छ परदेशीलाई हे माया यो गाउँले ढाक्या छ बाग्लुङ जिल्ला अर्गल गाउँ आउन यतै छ समय भएका छन् युवा जति हे माया परदेशमा गएका छन् बाग्लुङ जिल्ला अर्गल गाउँ भैँसी पालम है गाई भैँसी पालम है यिनै रोज बाँच हे माया काटेर हालम है बाग्लुङ जिल्ला अर्गल गाउँ आउन यतै छुको मायाला गाई भैँसी पालम है गाई भैँसी पालम है यिनै रोज बाँच हे माया काटेर हालम है बाग्लुङ जिल्ला अर्गल गाउँ आउन यतै छुको मायाला हे बाग्लुङ जिल्ला हे बनकै घाँस काटेर हालौ के काटेर हालौ के तिमी भैँसी माया म बाख्रा पालौ के वस्तु पाल्ने छ रहरै पाल्ने छ रहरै गाउँ फर्कानी हे माया ल्याइदिम भोलहरै बाग्लुङ जिल्ला अर्गल गाउँ आउन यतै छुको मायाला I'm not here.
अर्गानिक खाना छिटै फर्काउँ हे माया सहरका सबजना बागलुङ जिल्ला अर्गल गाउँ आउँदा यतै सुखको माया को यही गरौँ हे माया उन्नति कृषिको बागलुङ जिल्ला अर्गल गाउँ साथमा क्या सुन्न हिँड्ने पेट्रोल हे माया बाल्नलाई क्या सुन्न बागलुङ जिल्ला अर्गल गाउँ सरकार गाउँमुखी सत्ता गाउँमुखी सत्ता शहीद घाइते हे माया रमाउँछन् बेपत्ता बागलुङ जिल्ला अर्का गाउँ
Money down the